गुड मर्निङ, नमस्ते सबैजनालाई। आज चाहिँ एउटा सानो भिडियो लिएर आएको छु। एकदमै बिहानको समय छ अनि म चाहिँ छतमा धेरै दिन बाद मात्रै म गएको थिएँ। अनि यो अहिले लगातार अब यो वर्षा पानी झरीको मौसम हो, त्यो मौसममा चाहिँ कुन प्लान्टलाई चाहिँ हामीले एकदमै बचाउनुपर्छ। यो जुन यो मेरो क्रासुला प्लान्ट छ, यसलाई चाहिँ मैले धेरै दिन बादै हेर्दैछु। मेरो यस्तो हालत भएको छ, यसरी पत्ताहरू झरेको छ। अब यसलाई मैले अहिले पनि नसारेको भए त यो एकदमै 100% नै मर्थ्यो। यो त अब एउटा सकुलेन्ट प्लान्ट हो, साथै अब यसलाई चाहिँ लक्की प्लान्टको रूपमा घरमा लगाइन्छ। एकदमै यो घरमा लगायो भने चाहिँ घरमा शुभ लाभ हुन्छ भन्ने छ अनि धेरैले लगाउँछ पनि। यो जुन प्लान्ट छ, यो प्लान्टले चाहिँ एकदम एक त एकलाई बेसी पानी हुनु हुँदैन, यसलाई पानी पनि एकदमै हेरेर हाल्नुपर्छ जुन पानी नपर्ने समयमा। अनि अहिलेको मौसम अब कस्तो छ, दिनभरि नै पानी पर्छ लगातार। यस्तो मौसममा चाहिँ यसलाई अब लगातार पानीले भेट्यो भने चाहिँ यो एकदमै मर्छ। यो मेरो यस्तो अवस्था भएको छ अनि अब यसलाई मैले धेरै दिन छोडेको भए त यो चाहिँ 100% नै मर्थ्यो। यो प्लान्टलाई चाहिँ हामीहरूले यो परेको पानीबाट चाहिँ एकदमै बचाउनुपर्छ। दिनभरिको पानीले भेट्यो भने त यो मर्छ। अब धेरै यो पत्ताहरू झर्दै जान्छ अनि जडहरू एकदम कमजोर भएर चाहिँ यो मर्छ। अनि हामीले यसलाई चाहिँ यो बर्खामा चाहिँ हामीले पानीले नभेट्ने ठाउँमा, साथै अब यसलाई चाहिँ पर्याप्त रूपमा चाहिँ हावा चाहिन्छ, हावा भेट्ने अनि पानीले नभेट्ने ठाउँमा राख्यौँ भने हामीले यो प्लान्टलाई बचाउन सक्छौँ। नभए भने चाहिँ अब यसलाई हामीले लगातार पानीमा छोड्यौँ भने त यो 100% नै मर्छ। यसलाई चाहिँ हामीले परेको पानीबाटै हामीले एकदमै बचाउनु पर्ने यो प्लान्ट हो। साथै अब यो लक्की प्लान्ट भएकोले धेरैले लाउने पनि गर्छ। तपाईँहरूकोमा पनि छ भने यो प्लान्टलाई चाहिँ अहिले परेको पानीलाई चाहिँ भेट्ने जहाँ भेट्नेमा राख्नुभएछ भने चाहिँ एकदमै छिटो यसलाई सारेर एकदम पानी नभेट्ने ठाउँमा राखिहाल्नुहोस्। नभए त यो 100% नै मर्छ। आज चाहिँ म बिहानै छतमा जाँदा चाहिँ मेरो यो अवस्थामा यो प्लान्ट देखेँ अनि तपाईँहरूलाई मैले सानो भिडियो सेयर गरेँ कि तपाईँहरूकोमा पनि यो प्लान्ट छ भने तपाईँहरूको पनि प्लान्ट यस्तो नहोस् भनेर चाहिँ मैले यो सानो भिडियो सेयर गरेको छु। तपाईँहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला अनि तपाईँहरूको मनमा जे विचार आयो त्यो कमेन्टमा राखिदिनु होला। साथै अब नयाँ साथीहरूले चाहिँ मलाई सब्सक्राइब गरिदिनु हुन्छ भन्ने आशा राख्छु।